एट्थ डे, केही महत्वपूर्ण सहायक क्रिया, सम इम्पोर्टेंट हेल्पिंग वर्ब्स, क्यान, कुड, मे, माइट, शुड, वुड। अहिलेसम्म तपाईँले तिनैवटा काल टेन्सका क्रियाहरूको प्रयोग सिक्नुभयो। त्यहाँ पनि तपाईँले सहायक क्रियालाई स्पेशल वर्बको सहारा लिनुभएको थियो। आउनुहोस् अब केही सहायक क्रियाहरूको अभ्यास गरौँ। क्यान र मे कि यी सहायक क्रिया हुने दुवैको अर्थ हो सक्नु, तर यो सक्नुको अर्थात् भेद छ जो तपाईँले तल दिएको वाक्यहरूबाट आफै बुझ्नुहुनेछ। कुड र माइट क्रमश क्यान र मे का तथा शुड र वुड क्रमश शेल र विलका भूतकालिक रूप हुन्। यिनीहरूको प्रयोग हेर्नुहोस् र परस्पर अन्तर बुझ्ने अभ्यास गर्नुहोस्। क्यान इक्जाम्पल, रजनी, के तिमी सितार बजाउन सकेछौ? रजनी, क्यान यू प्ले सितार? राशि, हो, म बाँसुरी पनि बजाउन सक्छु। राशि, यस, आई क्यान प्ले फ्ल्युट एज वेल। रजनी, के तिमी मेरो पुस्तक फर्काउन सक्छौ? रजनी, क्यान यू रिटर्न माई बुक्स? राशि, होइन, अहिले म यी फर्काउन सक्दिनँ। राशि, नो, आई कान्ट रिटर्न देम यट। रजनी, के तिमी संस्कृत पढ्न सक्छौ? रजनी, क्यान यू रिड संस्कृत? राशि, हो, म यो पढ्न सक्छु। राशि, यस, आई क्यान रिड इट। इक्जाम्पल मे, छात्र, महाशय, के म भित्र आउन सक्छु? स्टुडेन्ट, मे आई कम इन सर? अध्यापक, हो, आऊ। टीचर, यस, यू मे। छात्र, महाशय, के म बाल सभामा सम्बन्धित हुन सक्छु? स्टुडेन्ट, मे आई अटेन्ड बाल सभा सर? अध्यापक, हुन्छ, धेरै खुसीसँग। टीचर, यस, विथ ग्रेट प्लेजर अफ कोर्स। छात्र, महाशय, के म सुरेशसँग जान सक्छु? स्टुडेन्ट, मे आई अकम्पनी सुरेश? अध्यापक, होइन, तिमीलाई आज्ञा छैन, तिमी पहिल्यै आफ्नो काम पुरा गर। टीचर, नो, यू बेटर फिनिश योर वर्क। इक्जाम्पल कुड, राजु, के तिमीले यो काम एक्लै गर्न सक्छौ? राजु, कुड यू डू दिस वर्क अलोन? सुरेश, होइन, मैले एक्लै गर्न सकिनँ। सुरेश, नो, आई कुडेन्ट। राजु, के उनले समयमा तिम्रो मद्दत गर्न सकिन्? राजु, कुड शी हेल्प्स यू इन टाइम? सुरेश, हो, उनले समयमा मेरो मद्दत गर्न सकिन्। सुरेश, यस, शी कुड। राजु, के रमाले यो प्रश्न हल गर्न सकिन्? राजु, कुड रमा सल्भ दिस प्रब्लम? सुरेश, होइन, उनले यो हल गर्न सकिनन्। सुरेश, नो, शी कुडेन्ट। इक्जाम्पल माइट, मस्ट, टू, वुड, शुड। सोहनले सायद उनको मद्दत गरे होलान्। सोहन माइट हैव हेल्प्ड हिम। शायद उनी यहाँ आए होलान्। ही माइट हैव कम हियर। मैले उनको बिहेमा जानै पर्नेछ। आई मस्ट अटेन्ड हिज म्यारिज। मलाई 10 बजेसम्म घर पुग्ने पर्नेछ। आई मस्ट रिच होम बाई 10 o'clock। हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। वी ओट टु लभ आवर यङ्गर्स। म प्रतिदिन 2 माइल हिँड्नेछु। आई वुड वक 2 miles एभ्री मर्निङ। तिमी श्रेणीमा अरू नियमित रूपमा जानुपर्छ। यु सुड अटेन्ड द क्लास मोर रेगुलरली। एट्थ डे, केही महत्वपूर्ण सहायक क्रिया, सम इम्पोर्टेन्ट हेल्पिङ वर्ब्स, क्यान, कुड, मे, माइट, शुड, वुड। अहिलेसम्म तपाईँले तिनैवटा काल टेन्सका क्रियाहरूको प्रयोग सिक्नुभयो। त्यहाँ पनि तपाईँले सहायक क्रियालाई स्पेशल वर्बको सहारा लिनुभएको थियो। आउनुहोस् अब केही सहायक क्रियाहरूको अभ्यास गरौँ। क्यान र मे कि
यी सहायक क्रिया हुने दुवैको अर्थ हो सक्नु, तर यो सक्नुको अर्थात् भेद छ जो तपाईँले तल दिएको वाक्यहरूबाट आफै बुझ्नुहुनेछ। कुड र माइट क्रमश क्यान र मे का तथा शुड र वुड क्रमश शेल र विलका भूतकालिक रूप हुन्। यिनीहरूको प्रयोग हेर्नुहोस् र परस्पर अन्तर बुझ्ने अभ्यास गर्नुहोस्। क्यान इक्जाम्पल, रजनी के तिमी सितार बजाउन सकेछौ? रजनी, क्यान यु प्ले सितार? राशि, हो म बाँसुरी पनि बजाउन सक्छु। राशि, यस आई क्यान प्ले फ्ल्युट एज वेल। रजनी, के तिमी मेरो पुस्तक फर्काउन सक्छौ? रजनी, क्यान यु रिटर्न माई बुक्स? राशि, होइन, अहिले म यी फर्काउन सक्दिनँ। राशि, नो आई कान्ट रिटर्न देम यट। रजनी, के तिमी संस्कृत पढ्न सक्छौ? रजनी, क्यान यु रिड संस्कृत? राशि, हो म यो पढ्न सक्छु। राशि, यस आई क्यान रिड इट। इक्जाम्पल मे। छात्र, महाशय के म भित्र आउन सक्छु? स्टुडेन्ट, मे आई कम इन सर? अध्यापक, हो आऊ। टीचर, यस यू मे। छात्र, महाशय के म बाल सभामा सम्बन्धित हुन सक्छु? स्टुडेन्ट, मे आई अटेन्ड बाल सभा सर? अध्यापक, हुन्छ, धेरै खुसीसँग। टीचर, यस विथ ग्रेट प्लेजर अफ कोर्स। छात्र, महाशय के म सुरेशसँग जान सक्छु? स्टुडेन्ट, मे आई अकम्पनी सुरेश? अध्यापक, होइन, तिमीलाई आज्ञा छैन, तिमी पहिल्यै आफ्नो काम पुरा गर। टीचर, नो, यु बेटर फिनिस योर वर्क। इक्जाम्पल कुड। राजु, के तिमीले यो काम एक्लै गर्न सक्छौ? राजु, कुड यु डु दिस वर्क अलोन? सुरेश, होइन, मैले एक्लै गर्न सकिनँ। सुरेश, नो, आई कुडेन्ट। राजु, के उनले समयमा तिम्रो मद्दत गर्न सकिन्? राजु, कुड सी हेल्प यु इन टाइम? सुरेश, हो, उनले समयमा मेरो मद्दत गर्न सकिन्। सुरेश, यस सी कुड। राजु, के रमाले यो प्रश्न हल गर्न सकिन्? राजु, कुड रमा सल्भ दिस प्रब्लम? सुरेश, होइन, उनले यो हल गर्न सकिनन्। सुरेश, नो, सी कुडेन्ट। इक्जाम्पल माइट, मस्ट, टु, वुड, शुड। सोहनले सायद उनको मद्दत गरे होलान्। सोहन माइट हैव हेल्प्ड हिम। शायद उनी यहाँ आए होलान्। ही माइट हैव कम हियर। मैले उनको बिहेमा जानै पर्नेछ। आई मस्ट अटेन्ड हिज म्यारिज। मलाई 10 बजेसम्म घर पुग्ने पर्नेछ। आई मस्ट रिच होम बाई 10 o'clock। हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। वी ओट टु लभ आवर यङ्गर्स। म प्रतिदिन 2 माइल हिँड्नेछु। आई वुड वक 2 miles एभ्री मर्निङ। तिमी श्रेणीमा अरू नियमित रूपमा जानुपर्छ। यु सुड अटेन्ड द क्लास मोर रेगुलरली। 8th डे। केही महत्त्वपूर्ण सहायक क्रिया। सम इम्पोर्टेन्ट हेल्पिङ वर्ब्स। क्यान, कुड, मे, माइट, शुड, वुड। अहिलेसम्म तपाईँले तिनैवटा काल टेन्सका क्रियाहरूको प्रयोग सिक्नुभयो। त्यहाँ पनि तपाईँले सहायक क्रियालाई स्पेशल वर्बको सहारा लिनुभएको थियो। आउनुहोस् अब केही सहायक क्रियाहरूको अभ्यास गरौँ। क्यान र मे कि यी सहायक क्रिया हुने दुवैको अर्थ हो सक्नु, तर यो सक्नुको अर्थात् भेद छ जो तपाईँले तल दिएको वाक्यहरूबाट आफै बुझ्नुहुनेछ। कुड र माइट क्रमश क्यान र मे का तथा शुड र वुड क्रमश शेल र विलका भूतकालिक रूप हुन्। यिनीहरूको प्रयोग हेर्नुहोस् र परस्पर अन्तर बुझ्ने अभ्यास गर्नुहोस्। क्यान इक्जाम्पल,
रजनी के तिमी सितार बजाउन सकेछौ? रजनी क्यान यु प्ले सितार? राशि हो म बाँसुरी पनि बजाउन सक्छु। राशि यस आई क्यान प्ले फ्लुट एज वेल। रजनी के तिमी मेरो पुस्तक फर्काउन सक्छौ? रजनी क्यान यु रिटर्न माई बुक्स? राशि होइन, अहिले म यी फर्काउन सक्दिन। राशि नो आई कान्ट रिटर्न देम यट। रजनी के तिमी संस्कृत पढ्न सक्छौ? रजनी क्यान यु रिड संस्कृत? राशि हो म यो पढ्न सक्छु। राशि यस आई क्यान रिड इट। एक्जाम्पल में छात्र महाशय के म भित्र आउन सक्छु? स्टूडेंट मे आई कम इन सर? अध्यापक हो आऊ। टीचर यस यू मे। छात्र महाशय के म बाल सभा में सम्बन्धित हुन सक्छु? स्टूडेंट मे आई अटेन्ड बाल सभा सर? अध्यापक हुन्छ, धेरै खुसीसँग। टीचर यस विथ ग्रेट प्लेजर अफ कोर्स। छात्र महाशय के म सुरेशसँग जान सक्छु? स्टूडेंट मे आई अकम्पनी सुरेश? अध्यापक होइन, तिमीलाई आज्ञा छैन, तिमी पहिल्यै आफ्नो काम पूरा गर। टीचर नो यू बेटर फिनिश योर वर्क। एक्जाम्पल कुड राजू के तिमीले यो काम एक्लै गर्न सक्छौ? राजू कुड यू डू दिस वर्क अलोन? सुरेश होइन, मैले एक्लै गर्न सकिन। सुरेश नो आई कुडेन्ट। राजू के उनले समयमा तिम्रो मद्दत गर्न सकिन्? राजू कुड शी हेल्प्स यू इन टाइम? सुरेश हो, उनले समयमा मेरो मद्दत गर्न सकिन्। सुरेश यस शी कुड। राजू के रमाले यो प्रश्न हल गर्न सकिन्? राजू कुड रमा सल्भ दिस प्रब्लम? सुरेश होइन, उनले यो हल गर्न सकिनन्। सुरेश नो शी कुडेन्ट। एक्जाम्पल माइट मस्ट टू वुड शुड सोहनले सायद उनको मद्दत गरे होलान्। सोहन माइट हैव हेल्प्ड हिम। शायद उनी यहाँ आए होलान्। ही माइट हैव कम हियर। मैले उनको बिहेमा जानै पर्नेछ। आई मस्ट अटेन्ड हिज म्यारिज। मलाई 10 बजेसम्म घर पुग्ने पर्नेछ। आई मस्ट रिच होम बाई 10 o'clock। हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। वी ओट टू लभ आवर यङ्गर्स। म प्रतिदिन 2 माइल हिँड्नेछु। आई वुड वॉक 2 miles एभ्री मर्निङ। तिमी श्रेणीमा अरू नियमित रूपमा जानुपर्छ। यू शुड अटेन्ड द क्लास मोर रेगुलरली।